सम्मान्य सभामुख महोदय, 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको मुख्य राजनीतिक कार्यभार अन्तरिम संविधान, संविधान सभा, गणतन्त्र घोषणा, नयाँ संविधान पुरा भयो। छिटपुट असन्तुष्टिका बीच व्यवस्थापकीय कार्यभार, लडाकुरा हात हतियार व्यवस्थापन पनि पार लाग्यो, लगाइयो। यी दुवै काममा केही मौलिक अभ्यास पनि हामीले गर्यौँ। विगतमा फर्कन नचाहे पनि यति चाहिँ भन्नै पर्छ कि सभामुख महोदय, राजनीतिक दाउपेचकै कारण शान्ति प्रक्रियाका महत्त्वपूर्ण काम सङ्क्रमणकालीन न्याय निरूपणलाई वर्षौँसम्म अल्झ्याइयो। कसले म त्यतातिर जान चाहन्न, तर यो अल्झियो। तत्कालीन विद्रोही माओवादीले चार चार पटक सरकारमा नेतृत्व गर्दा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठुलो सङ्ख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौँको सङ्ख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसले पटक पटक सम्भवतः सबैभन्दा धेरै सरकारको नेतृत्व गर्दा समेत त्यसतर्फ परिणाम दिने गरी काम हुन सकेन। अत्यन्तै ढिलो भए पनि हामी राजनीतिक अकर्मण्य र छिनाझप्टीभन्दा केही माथि उठेर सङ्क्रमणकालीन न्याय निरूपणका कामलाई गति दिने निष्कर्षका साथ यो छलफलमा सहभागी भएका छौँ। यस सम्मानित सदनको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले टुङ्ग्याएका सहित कार्यदल स्तरमा भएको सहमति अनुसार नै हामी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गर्ने क्रममा छौँ। मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा दलीय स्वार्थ बाजिँदा पनि सङ्क्रमणकालीन न्याय निरूपणको प्रक्रिया ठप्प जस्तै भएको यथार्थ बिर्सन सकिँदैन। संशोधन विधेयकमा एक, जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसा, दुई, नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्या आर्बिट्ररी किलिङ, र तिन, व्यक्ति बेपत्ता पार्ने कार्यलाई गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा वर्गीकरण गरिएको छ। यी घटनामा न उन्मुक्ति हुन्छ न कम सजाय हुन्छ। मानवाधिकारको गम्भीर उल्लङ्घनका यी तीन प्रकारका घटना कालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौँ शहीदहरूको सपना पुरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याइपुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बाहेकलाई मानवाधिकार उल्लङ्घनका घटना भनिएको छ र ती घटनाका तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% माग दावी लिन सकिने उल्लेख छ। यी घटनामा मेलमिलाप वा क्षमादानको प्रबन्ध पनि छ। बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई राहत दिने तथा पीडक र पीडित पक्षबीच सहमति नभए महानाधिवक्तालाई लेखी पठाउने व्यवस्था पनि विधेयकमा छ। सभामुख महोदय, सङ्क्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानुन त बन्ने भयो, तर कानुन आफैले न्याय दिने चाहिँ होइन, संरचना यसका लागि चाहिन्छ र ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ। फेरि पनि
राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन। सभामुख महोदय, आयोगलाई नाममा मात्र होइन काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपिल म यो सम्मानित सदनमा राख्न चाहन्छु। आयोगमा पीडित पक्षको पनि प्रतिनिधित्व गर्न सकेको भए झनै राम्रो हुने थियो। सभामुख महोदय, मेलमिलापका लागि पीडक पक्षले पीडितलाई दबाब र प्रभावमा पार्ने खतरा जहिले पनि रहन्छ। राजनीतिक नियुक्ति भएर आउने महान्यायाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। यी दुवै विषयमा पूर्व चेतना, सचेतना र सकारात्मक खबरदारी आवश्यक पर्दछ। सजाय छुटको प्रतिशतमा अदालतले सबैलाई समान न्याय कसरी गर्ला त्यसमा पनि चुनौती छ। सभामुख महोदय, पीडितलाई न्याय पाउँछु, पीडकलाई उन्मुक्ति हुन्न र राज्य संरचनामा रहेकालाई कानुनभन्दा दायाँ बायाँ गर्दिनँ भन्ने परिस्थिति बनाउन जे गर्नुपर्छ त्यो गरौँ भन्ने अपिल पनि गर्न चाहन्छु। आयोगले निष्कर्ष दिनु वा अदालतले फैसला गर्नु मात्रै न्यायका रूपमा नबुझौँ भन्ने कुरा स्पष्ट राख्न चाहन्छु। सङ्क्रमणकालीन न्याय आन्तरिक मामिला हुँदाहुँदै पनि द्वन्द्व र मानवाधिकारसँग जोडिएका बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभारसहित धन्यवाद भन्न चाहन्छु। पुनः आज शान्ति प्रक्रियाका बाँकी कार्यभारसँग अत्यन्तै महत्त्वपूर्ण यो विधेयक पारित भइरहँदा म नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालालाई पनि एकपटक फेरि सम्झिन चाहन्छु। मैले 62 सालमा शान्ति प्रक्रियाको पहल गर्दै गर्दा सात दलीय गठबन्धन एवं नेपाली कङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइराला मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो र सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने सन्दर्भमा हामीले शान्ति प्रक्रियाका धेरै विषयमा मिलेर काम गरेको कुरा पनि म स्मरण गर्न चाहन्छु। अस्पतालको अन्तिम भेटमा उहाँले आफू पछि शान्ति प्रक्रियाको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा रहेको बताउनु भएको कुरा पनि आज म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। आज उहाँ हामी माझ हुनुहुन्न तर उहाँले सुम्पिएको जिम्मेवारी आज सबै राजनीतिक दलबिचको सहमतिसँगै पुरा भएको छ। यद्यपि यो कार्यान्वयनको जटिलता भने कारण यो अन्तर्राष्ट्रिय चासोको विषय हो। हामीले टुङ्ग्याएका मुद्दामा अन्तर्राष्ट्रिय रूपमा प्रश्न नउठ्ने परिस्थिति बनाउन र उनीहरूको स्वाभाविक चिन्ता र चासोबारे पनि ख्याल गरिनुपर्छ। हामीले अवलम्बन गर्ने प्रक्रिया पारदर्शी र पीडित मैत्री भएन भने अन्तर्राष्ट्रिय जगतले निरन्तर प्रश्न गरिरहनेछ। सभामुख महोदय, विगतमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले सरकारबाटै सहयोग नपाउँदा पर्याप्त काम गर्न नसकेको गुनासो गरेका थिए। अबको आयोगले पनि त्यही नियति भोग्ने पो हो कि? विगतले शङ्काको आधार प्रशस्त दिएको छ। त्यसतर्फ अहिले नै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,718 उजुरी छन्। बेपत्ता छानबिन आयोगमा करिब 3,000 बेपत्ता पारिएको गुनासो दर्ज भएका छन्। एउटै घटनामा धेरै व्यक्तिले उजुरी गरेकाले पनि सत्य निरूपण आयोगमा उजुरीको सङ्ख्या धेरै देखिएको हुनसक्छ। जे भए पनि हजारौँ व्यक्तिलाई न्याय दिनुपर्ने दायित्व राज्यसँग छ र यो दायित्व पुरा गर्न राजनीतिक इमान्दारितासहित पीडितलाई न्याय दिने अनिवार्य शर्त हुनैपर्छ भन्ने कुरा जोरदार रूपमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्क्रमणकालीन न्याय निरूपणमा हाम्रो सधैँ सकारात्मक सहयोग हुनेछ। सहयोग गर्छौँ भन्नुको अर्थ यो प्रक्रियाको फर्के किनाराको साक्षी मात्र बस्छौँ भनेको चाहिँ अवश्य होइनौँ। यो सम्मानित सदनको चौथो शक्ति हुनुको कर्तव्य र दायित्व हामीलाई असाध्यै थाहा छ र सरकारसहित राजनीतिक दलहरूलाई हाम्रो उपस्थितिप्रति नजरअन्दाज नगर्न विशेष आग्रह पनि गर्न चाहन्छु। सङ्क्रमणकालीन न्याय निरूपण प्रक्रियालाई छिटो टुङ्ग्याएर न्यायको पर्खाइमा रहेका हजारौँ नागरिकलाई राहत दिन यो सम्मानित सदन, सरकार, राजनीतिक नेतृत्व र तीसँग सम्बन्धित तत्त्व संरचना सफल हुन सकुन् भन्ने शुभेच्छा राख्न चाहन्छु। सभामुख महोदय, प्रणालीका केही कुराहरू यहाँ आएका पनि छन्। म प्रणालीबारे थोरै केही कुरा भनेर यहाँबाट बिदा पनि चाहन्छु। सभामुख महोदय, प्रणालीका रूपमा हामीले लोकतन्त्रलाई जीवन पद्धति भनेर मानेका छौँ तर साँच्चीकै छातीमा हात राखेर भनिहेरौँ त के हामीले प्रणालीलाई, लोकतन्त्रलाई जसलाई हामी जीवन पद्धति भनिरहेका छौँ त्यो प्रणालीलाई काम गर्न दिइरहेका छौँ त? हामीले काम गर्न दिइरहेका छैनौँ। हामी त्यसमा पटक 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 अल्झ्याउने काम गरिरहेका छौँ तर नाम हामी प्रणालीलाई दिन्छौँ। लोकतन्त्रको नाममा
जीवन पद्धति नै लोकतन्त्र हो भन्ने कुरालाई आत्मसात गरेर राज्यका सबै संरचनाहरूलाई निर्वाध रूपमा काम गर्न दिने वातावरण सिर्जना नहुँदा हामीले सत्य निरूपणका यी विषय टिआरसीलाई टुङ्गो अझै पनि छ भन्ने म ठान्दछु। नेपालको शान्ति प्रक्रिया तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 61 सालको अन्ततिरबाट सुरु गरेको थियो। तात्कालीन राजा ज्ञानेन्द्रले 61 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि हामीले त्यो अधिनायकवादी कदमलाई शान्ति स्थापनाको अवसरको रूपमा सदुपयोग गर्ने निर्णय गर्यौँ। माघ 61मा सेनाको सहयोगमा ज्ञानेन्द्रले मूलधारका दलहरूलाई समेत प्रतिबन्ध लगाएपछि मात्र सातदलीय गठबन्धन माओवादी पार्टीसँग सहकार गर्न तयार हुने वातावरण बनेको ऐतिहासिक तथ्य हामी सबैलाई थाहा छ। यस अर्थमा माओवादी पार्टी नै नेपालको शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्न दुविधा मान्नुपर्ने कहीँ ठाउँ छ भन्ने मलाई लाग्दैन। तत्कालै हामीले मूलधारका राजनीतिक दलहरूको सातदलीय गठबन्धनसँग वार्तालाई घनीभूत बनायौँ। प्रारम्भिक चरणमा ती वार्ताको संयोजन र सक्रियता देखाउनु हुने कतिपय राजनीतिक व्यक्तित्वहरूलाई समेत म यस अवसरमा विशेष रूपले स्मरण गर्न चाहन्छु। यसमा मुख्यतः तात्कालीन नेकपा एमालेका महासचिव कमरेड माधव कुमार नेपाल, जोसँग मेरो शान्तिका निम्ति विभिन्न समयमा र विभिन्न क्षेत्रमा विभिन्न भूगोलमा भूमिगत रूपले पटक पटक भएका छलफलले सहजीकरणको वातावरण गर्यो। म यस अवसरमा त्यसलाई पनि विशेष रूपले स्मरण गर्न चाहन्छु। घनीभूत छलफल हुँदै जाँदा हामीले सातदलीय गठबन्धनलाई एक नयाँ र पूर्ण लोकतान्त्रिक संविधान लेखाइसक्दा पनि यसका कयौँ प्रश्नहरू साथसाथमा जन्मिएर आउनेछन्। कुरा फेरि पनि प्रणालीकै आउँछ। त्यसैले सम्मान्य सभामुख महोदय, प्रणालीलाई नभत्काउने हो भने प्रणालीलाई निष्पक्ष ढङ्गमा काम गर्न दिन र त्यो प्रतिबद्धता कायम राख्न अत्यन्त जरुरी छ। सरकार 2/3 छ। विशेष गरेर मैले त बारम्बार शङ्का अभिव्यक्त गरेको छु र म अझै पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। 2 ठुला राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्ने त्यस्तो कुनै परिस्थिति नेपालमा आएको म स्वीकार गर्न तयार छैन। मेरो दल यसलाई स्वीकार गर्दैन। 2 तरिकाले 2 ठुला दलहरू मिल्छन् सभामुख महोदय। एउटा इथिक्स मिल्दा, अर्को इन्ट्रेस्ट मिल्दा। इथिक्स मिल्दा त जहिले मिले पनि हुन्छ, तर इन्ट्रेस्ट मिलेर मिलेको कुरा चाहिँ मिलेको भन्न मिल्दैन। यो मोटाउनु र सुन्निनु जस्तै हो। मोटाएको होइन, सुन्निएको भने जस्तो लाग्छ। मैले आज यो महत्त्वपूर्ण दिनमा यो अभिव्यक्ति दिनुको खास अर्थ छ। आजभोलि संसारमा, अझ विशेष गरेर दक्षिण एसियामा भइरहेका विभिन्न घटनाहरूलाई दृष्टान्त दिएर मानिसहरू टिका टिप्पणी गरेका छन् र कतै आशंका पनि व्यक्त गरिरहेका छन् कि कतै त्यस्तो परिस्थितिमा नेपाल जाने त होइन। खबरदारी पनि छ, आशंका पनि छ। त्यो खबरदारी र आशंकाका प्रशस्त ठाउँहरू हामीले दिएका छौँ विगतमा। कसरी? प्रणाली भत्काएर, प्रणालीलाई काम गर्न नदिएर। त्यसैले ती आशंका स्वाभाविक रूपमा छौँ। प्रणाली भत्काएका छैनौँ, हामीले प्रणालीलाई काम गर्न दिएका छौँ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ। हाम्रो यो भेट भनेको संविधान जोगाउनको लागि हो, हाम्रो यो गठबन्धन व्यवस्था बचाउनको लागि हो। हामी त्यसैमा प्रतिबद्ध छौँ, यो जीवन पद्धति हो, हामी लोकतन्त्रमै छौँ भनेर लोकतन्त्रको राग गाइरहँदा हाम्रो उपस्थिति त्यही प्रणाली भत्किएको एउटा ठुलो र दह्रो प्रमाण हो सभामुख महोदय। त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी र भोलि सम्भावित आउँदै गरेका दलहरूको औचित्यलाई प्रणाली बचाएर त्यसलाई समाप्त गरिदिने जिम्मेवारी तपाईँहरूको काँधमा छ। यो उपस्थिति आज 21 सिटको उपस्थिति भएको छ। यो उपस्थिति तिनै प्रणालीहरूमाथिको निरन्तरको प्रहार नै हो जसलाई हामीले लोकतन्त्रको नाम दियौँ। अलप लाउँदैमा, जप तप गर्दैमा लोकतन्त्र जोगिने होइन, यसका लागि त ठुलो प्रतिबद्धता चाहिन्छ। सम्मानित सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई यही अनुरोध गर्न चाहन्छु कि यो सदनले र विशेष गरेर सरकारले लोकतन्त्रका ती मूल्य मान्यताहरूलाई आत्मसात गर्दै प्रणालीलाई नभत्काउने प्रतिबद्धता व्यक्त गरोस् र जुन ऐतिहासिक एकबद्धताका साथ टिआरसी अगाडि बढेको छ हामी त्यसलाई नजिकबाट हेरिरहेका छौँ। यसको कार्यान्वयनका चुनौतीहरूमा फेरि पनि प्रणालीलाई भत्काउने काम भयो भने विशेष गरेर पीडितका लागि त्यो दुर्भाग्य हुनेछ।
लामो समयसम्म अड्किएको यो विषय चोटिलो र विषय र पेचिलो यो विषय सही ढङ्गले अगाडि बढ्न सकोस्। चौथो, राष्ट्रिय दलका हिसाबले हामी शुभेच्छासहित खबरदारी गर्न तत्पर रहन्छौँ भन्दै फेरि पनि समयका लागि सभामुख महोदयलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार। लेखनका लागि संविधान सभाको आवश्यकताबारे सहमतिमा ल्याउन सफल भयौँ भन्ने मेरो विश्वास छ र यो सहमति नै नेपालको शान्ति प्रक्रियाको मुख्य आधारशिला हो र यो सहमति नै कुनै बेला परस्पर विरोधी र एकअर्कालाई सम्पूर्ण रूपले पराजित गर्न चाहने राजनीतिक शक्तिहरू राजतन्त्रका विरुद्ध एउटै थलोमा उभिएर आन्दोलनमा जाने यस्तो उदाहरण विश्वमा विरलै देख्न पाइन्छ। नेपालमा जनयुद्धको नेतृत्व गरिरहेको पार्टी र जनआन्दोलनको शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गरिरहेका सात राजनीतिक दलहरूको बिचमा सहमति भएर दुइटैका आन्दोलनलाई समायोजन गरेर जाने उदाहरण विश्व राजनीतिक रङ्गमञ्चमा विरलै देख्न पाइन्छ। त्यही अपवाद नेपालमा भएको हो र त्यही असाधारण र अपवादमूलक परिघटनाकै कारण नेपालमा संविधान सभा, शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भएको हो। यस ऐतिहासिक तथ्यलाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। राजतन्त्र विरुद्ध संयुक्त लडेका शक्तिहरू बीच देशमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्सम्मा गर्ने सङ्कल्पसहित 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता सम्पन्न भयो। यो शान्ति सम्झौता समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको सुरुवातको बिन्दु थियो। र यस युगान्तकारी राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुनिश्चित गर्ने सहमतिका साथै सात राजनीतिक दलका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले हस्ताक्षर गरेका विस्तृत शान्ति सम्झौताको निम्न बुँदा यस अवसरमा म विशेष रूपले उल्लेख गर्न चाहन्छु र म भन्न चाहन्छु, कार्य विस्तृतीकरण प्रतिवेदनको 3.5 नम्बरदेखि 3.12 जे कुरा उल्लेख गरिएको छ, आज हामीले शान्ति समृद्धिको निम्ति, स्थिरता र समावेशिताका निम्ति जे गरेका छौँ विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको र हामीले हस्ताक्षर गरेका तिनै बुँदाहरूबाट अगाडि बढ्ने जमर्को साथ नै गरिरहेका छौँ। नेपालको शान्ति प्रक्रिया यहाँ पूर्ववक्ता नेताहरू सम्मान्य प्रधानमन्त्रीजी र मान्य शेरबहादुर देउबाजीले पनि बताइसक्नु भएको छ, नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो। यदि यही शान्ति प्रक्रिया युरोप या पश्चिमा देशहरूमा भएको भए सायद यसको रिकग्निसन, यसको मान्यता, यसलाई स्थापित गर्ने काम ठुलो स्केलमा हुने थियो होला। संसारभर नै चल्ने यस प्रकारका युद्धहरू कि त हारमा परिणत भएका छन् कि त सम्पूर्ण रूपले जितमा, तर नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ र हाम्रा अनुभव निकै मौलिक छन्। हाम्रै गृह, हाम्रै जलवायु र माटो, हाम्रै संस्कृति र परम्परा अनुकूल हुर्किएको शान्ति प्रक्रियाको रूपमा यो रहेको छ। अरू देशको नक्कल यसमा छैन। यसका मूलभूत रूपमा दुई पक्ष छन् र यी दुवैमा हामी सफल भएका छौँ। पहिलो, राजनीतिक रूपमा राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ भने संविधान सभाबाट नयाँ संविधान बनी नयाँ संविधानमा राजनीतिक उपलब्धिहरू संस्थागत पनि भएका छन्। यसै गरी अर्को धेरै कठिन र निकै जटिल र पेचिलो कार्य पनि तुलनात्मक रूपले सहज ढङ्गले हामीले फौजी तथा प्राविधिक पाटो थियो त्यसलाई पनि हामीले विश्वका अरू देशहरूको तुलनामा सहज र सरल ढङ्गले स्थापना गऱ्यौँ। सभामुख महोदय, म यस सम्मानित सदनमा मैले यो प्रक्रिया जुन सबभन्दा जटिल र पेचिलो थियो, सेना समायोजन,
हतियार व्यवस्थापन, ठुलो मात्राको अत्याधुनिक हतियार, ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल थियो। यदि नेतृत्वले जोखिम नउठाएको भए, यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए, हतियार व्यवस्थापन सेना समायोजन गर्न सम्भव थिएन। म यहाँ उपस्थित नेता मान्नेहरूसँग भन्न चाहन्छु, मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुन सक्छ, प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ। आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो, सेना समायोजन हुन पर्यो भनेपछि 11 बजे रातिपछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा, बिना कुनै जटिलता त्यो सम्पन्न गरियो। एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बिहोर्नु पर्यो। मैले सेना समायोजन गरे बापत, मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बिहोर्नु पर्यो। देश बच्यो, शान्ति स्थापित भयो, मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु। विस्तृत शान्ति सम्झौताले वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, उत्पीडित, उपेक्षित, अल्पसङ्ख्यक समुदाय, पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो। यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गरियो र नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समाप्त गरियो। अर्को उल्लेखनीय पक्ष, नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन। यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ। शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ। संसद लगायत हामीले स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छौँ भने संसद लगायत अन्य निर्णायक स्थानमा 33% सहभागिता सुनिश्चित गरेका छौँ। संवैधानिक प्रावधान मार्फत दलित लगायत उपेक्षित उत्पीडित समूहको राज्यका विभिन्न तहमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छौँ। सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सतहमा ल्याएका वर्ग, जाति, लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौँ समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो। संविधान सभामा हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामी बीच कैयौँ मतभेद पनि थिए, तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गऱ्यौँ, सम्झौतामा परिणत गऱ्यौँ। संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौँ। नेकपा माओवादीले आफ्ना कैयौँ असहमतिलाई फरक मतका रूपमा दर्ता गरेर भए पनि राजनैतिक सहमति मार्फत संविधान जारी गर्ने नेतृत्वदायी भूमिका खेलेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमेलवा आयोग विधेयक आज हामीले यहाँ पारित गरेका छौँ। लामो समयदेखि यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन भन्ने बारेमा हामीले विभिन्न स्तरमा गम्भीर संवाद गऱ्यौँ। हामीले देशभित्र विभिन्न पीडित सङ्घ संस्थाका प्रतिनिधिहरूसँग, पीडित परिवारहरूसँग, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लामो समयदेखि निरन्तर संवाद गर्दै रह्यौँ। यो विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन या यसले मेलमिलापको नाममा पीडितलाई थप पीडा दिन त होइन भन्ने चिन्ता हामी सबैले व्यक्त पनि गऱ्यौँ र यसलाई बढीभन्दा बढी पीडित केन्द्रित बनाउने कोसिस गऱ्यौँ। यो अन्तर्राष्ट्रिय मान्यता र परम्परा अनुसार स्थापित मूल्य मान्यता अनुसार हुन्छ कि हुँदैन, किनकि सुरुका दिनहरूमा यसमा धेरै नै विवाद के भयो भने यो हामी एमनेस्टीमा जाँदैछौँ, हामीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पनि हामी क्षमा दिँदैछौँ भन्ने प्रचार पनि धेरै भयो। हामीले त्यसलाई पनि चिर्यौँ र हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा छैनौँ।
गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ त्यसको एक्जिक्युसनमा हामी जान्छौँ, त्यसको न्यायिक निरूपण गर्छौँ भन्ने कुरा हामीले स्पष्ट गऱ्यौँ र यहाँसम्म आउँदा त्यस कुरामा अन्तर्राष्ट्रिय समुदायमा पनि अब कुनै भ्रम छ भन्ने मलाई लाग्दैन। र अहिले यो विधेयकमाथि हामी छलफल गर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि सबैको मूलभूत रूपमा सहमति रहेको भन्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ। अहिले पनि शहीद परिवारले न्याय पाउन सकिसकेको स्थिति छैन, बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न पाएका छैनन्, घाइते अपाङ्गहरूले उपचार पाउन सकेका छैनन्। हामीले शान्ति कोष स्थापना गर्ने कुरा बजेट मार्फत सुनिश्चित गरे पनि त्यसको कार्यान्वयन अझै सुरु भएको छैन, त्यसैले यो विधेयकलाई सही अर्थमा कार्यान्वयन गर्न पनि चुनौती हाम्रो सामु छँदैछन्। त्यसैले यसको निम्ति पनि बिना कुनै आग्रह र पूर्वाग्रह हामीले सहमतिका साथ नै यो ऐतिहासिक र संवेदनशील कामलाई कार्यान्वयन गर्नुपर्नेछ र म यसको लागि पनि विशेष रूपले अपिल गर्न चाहन्छु। सभामुख महोदय, यतिखेर देशको राजनैतिक परिस्थिति फेरिएको छ। हामीले शान्ति सम्झौता गर्दा जुन सङ्कल्प गरेका थियौँ सो अनुरूप शासन व्यवस्था जनअपेक्षा अनुसार अगाडि जान नसक्दा जनता बीच राजनीतिक प्रणालीप्रति नै वितृष्णा र निराशा बढ्दै गएको छ, हामी सबैले त्यो महसुस गरेका छौँ। हाम्रो सामु पुनः एकीकृत रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्पिरिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ। हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर, सुशासनको साटो माफियाकरणतर्फ, सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ्ने त होइनौँ भन्ने प्रश्न पनि यति बेला यत्रतत्र उठ्न थालेको छ। किनभने अहिलेको लोकतान्त्रिक गणतन्त्रको जगमा शान्ति सम्झौता रहेको छ भने शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो, जुन कुनै लहर या मनोगत चाहना थिएन, न त यो यसको मूल चरित्र ध्वंसात्मक नै थियो। यो 46 सालको जनआन्दोलनले केही खुकुलो राजनीतिक वातावरण निम्त्याए पनि यसले नेपाली समाजको आधारभूत समस्या समाधान गर्न पुरै सकेको थिएन। 52 सालमा क्रान्ति सुरु हुनु अघि शान्ति मुख्यतः सम्भ्रान्त र सहरी क्षेत्रमै सीमित थियो। ग्रामीण क्षेत्रका अधिकांश जनता र तल्लो वर्गका जनता, त्यसमा पनि विशेष गरी महिला, दलित, मुस्लिम, मधेसी, थारू, आदिवासी, जनजाति लगायत किसानहरू र श्रमिकहरू भने यो प्रक्रियाबाट लाभान्वित हुन सकिरहेका थिएनन्। केही मुठीभर समूहले जुन शान्ति उपभोग गरिरहेका थिए बहुसङ्ख्यकले त्यो अनुभव गर्न पाइरहेका थिएनन्। हामीले यो स्थिति बदल्न चाहन्थ्यौँ र नेपाली समाजको सीमान्तकृत समूहले समेत भोग्न पाउने शान्ति हामी बहाल गर्न चाहन्थ्यौँ। जनयुद्ध यथार्थमा हाम्रो बुझाइ र अब स्थापित भएको मान्यता के हो भने युगौँदेखि अभिशप्त जीवन बाँच्न बाध्य नेपालीहरूको सामूहिक प्रतिरोध थियो। शताब्दीदेखि दासता र छोई छिटोमा बाँचिरहेका जाति समूह र साहु महाजनको ऋण तिर्न नसकेर दिल्ली बम्बईका प्लेटफर्ममा रगत पखिचना बगाइरहेका प्रवासी नेपाली, दोस्रो दर्जाको मान्छेको परिभाषा पाएका महिला, राष्ट्रभित्रै पनि अनागरिकको पीडा झेलिरहेका मधेसी, सांस्कृतिक पहिचान गुमाउन बाध्य जनजाति, विकासको भिख माग्दै काठमाडौँको मुख ताकेर जदौ गर्न बाध्य कर्णाली र सुदूरपश्चिमका जनता गरिब थिए, मजदुर लगायत वर्ग र समूहले अधिकार खोज्दै गरेको सामूहिक प्रतिरोध थियो। यही प्रतिरोध विभिन्न घटनाक्रमसँगै अघि बढ्ने क्रममा शान्ति सम्झौता मार्फत संस्थागत भएको थियो। म यहाँ सभामुख महोदय, यो सम्मानित सदनको ध्यान केही हामीले हिजो संविधान सभामा गरेका सहमति र यहाँ बिस्तारै बिस्तारै बिर्सिन खोजिएका केही कुराहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छु। संविधान सभाबाट पारित संविधान र त्यसको व्याख्यात्मक टिप्पणीमा प्रस्तावनाको अनुच्छेद 3 रहेको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष भन्नाले विक्रम सम्वत 1997 साल, 2007 साल, 2018 साल, 2028 साल, 2035-36 साल,
2042 साल 2046 सालमा भएका सङ्घर्ष र आन्दोलन र विक्रम सम्बत 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलन, माओवादी, जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरवट आन्दोलन, महिला, दलित, मजदुर, किसान, युवा, विद्यार्थी, मुस्लिम समाज लगायतका सामाजिक समूह र विभिन्न तह र तबकाका जनताले गरेका सम्पूर्ण ऐतिहासिक आन्दोलन र सशस्त्र सङ्घर्ष जनाउँछ भनी व्याख्यात्मक टिप्पणीमा राखिएको छ। सभामुख महोदय, म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। म यो कुरा पनि सभामुख महोदय, यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद 3 छलफल हुँदा यो तात्कालीन सभापति, समितिको सभापति, नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो, र यो संविधान सभाद्वारा पनि पारित भएको छ। प्रस्तावनाको अनुच्छेद 3 माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणी राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ, यो कुराको जानकारी होस्। म आदरणीय नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई, संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु। शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू, भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु। हामीले नै त्यति बेला यी सबै कुराहरूमा एउटा वातावरण बनाएका थियौँ। यो एउटा उद्देश्यका साथ लडिएको युद्ध थियो। जनयुद्धको यही राजनैतिक इमान, जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ। बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ। अहिले यहाँ सम्मान्य प्रधानमन्त्रीजीले त्यो होइन, बहुदलीय हो भन्नुभयो, त्यो त्यही नै साबित होस् म त्यही अपेक्षा गर्दछु। तर म केदेखि तर्सेको, केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने, हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको उहाँले पनि बडो आशंकाको स्थिति त कायम छ। तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस् मेरो शुभकामना छ। पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गऱ्यौँ, यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकाङ्क्षा पुरा गर्नुपर्ने दायित्व अझै पुरा भएका छैनन्। संविधान जारी भएपछि भने हामी बीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन।
अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। म यस सन्दर्भमा पनि सम्मान्य प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउबाजीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भने जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ। यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ। हाम्रा वरिपरि हाम्रा छिमेकतिर हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन एकअर्काप्रति निषेधको होइन एकअर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन् बढेको छ। यस अर्थमा म संविधानको रक्षाको लागि जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु। यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजा प्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागिपर्ने विश्वास र प्रतिबद्धता पनि म चाहिँ सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। अन्तमा नेपालको मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन योगदान गर्नुहुने सबै राजनीतिक दल, नागरिक समाज, सबै पीडित पक्षका सङ्घ संस्था र प्रतिनिधिहरू, पीडित पक्षहरू, अन्तर्राष्ट्रिय समुदाय सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विधेयक पारित भई त्यसको सही कार्यान्वयन मार्फत पीडितहरूका निमित्त परिपूरण लगायत सम्मानपूर्ण जीवनयापनका लागि समेत सबैको सहयोगका लागि विशेष अपिल गर्दै म आफ्नो भनाई टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।